नमस्कार दर्शकबिन कार्यक्रम देशको सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। हामी कार्यक्रमका हरेक श्रृङ्खलाहरूमा यसरी गीत सङ्गीतलाई समाजसँग जोडेर चर्चा गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग नेपाली गीत सङ्गीतको क्षेत्रमा मात्र होइन, खास गरी जुनसुकै पेसा वा व्यवसायमा भए पनि गीत सङ्गीत मात्र एउटा त्यस्तो क्षेत्र हो जसले सजिलै हरेक पेसा र व्यवसायलाई जोड्न सक्दछ। लामो समय शिक्षण पेसामा क्रियाशील रहेर पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान, आफ्नो छुट्टै व्यक्तित्व बनाउनुभएका एकजना आदरणीय गीतकार सुदन प्रसाद डोटेल हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि केही थप कुराहरू जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। दर्शकबिन तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। भन्दा माथि मेरो देश छ, हिमाल भन्दा माथि मेरो देश छ। म भन्दा माथि मेरो देश छ, हिमाल भन्दा माथि मेरो देश छ। पहाड भन्दा माथि मेरो देश छ, तराई भन्दा माथि मेरो देश छ। म भन्दा माथि मेरो देश छ, मेरो नेपाल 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 नेपाल। जुनसुकै पेसा होस् या व्यवसाय, सङ्गीत मात्र एउटा त्यस्तो माध्यम हो जसले हर कोहीको भावना वा विचारको प्रतिनिधित्व मात्र गर्दैन, त्यत्तिकै आकर्षण र मोह पनि जगाइरहेको हुन्छ। पिता तुलसीराम डोटेल र माता गोमती डोटेलका 9 सन्तान मध्येका कान्छो छोरा सुदन प्रसाद डोटेलको जन्म विक्रम सम्वत 2027 साल भरतपुर महानगरपालिका 15 फुलबारी चितवन जिल्लामा भएको हो। साहित्य र सङ्गीतप्रतिको लगाव र सृजनात्मक कर्मलाई शिक्षण पेसाले कहिल्यै रोकेन। आफूले गरेको कर्म र पेसामा सधैँ रमाउन सक्ने उहाँको गुण नै बरु सृजनाका लागि प्रेरणा र उत्साह बन्यो। कोही मन परेपछिको बात अर्कै हुन्छ, कोही मन परेपछिको बात अर्कै हुन्छ, त्यो चाँदनी रातको माता अर्कै हुन्छ। उनी बोलिरहन् आफू सुनिरहँ जस्तो, उनी बोलिरहन् आफू सुनिरहँ जस्तो मधुर त्यो बोलीभित्र चाहत अर्कै हुन्छ, कोही मन परेपछिको बात अर्कै हुन्छ। बाल्यकालदेखि नै कविता र गजल विधा मार्फत साहित्य लेखनमा आफूलाई परिष्कृत गर्दै आज एक सशक्त गीतकारका रूपमा परिचित बन्दै आउनुभएका सुदन प्रसाद डोटेलको ललितपुर स्थित निवासमा पुग्दाको केही रमाइलो पारिवारिक माहौल हो यो, जुन वातावरण हेर्दा हर कोहीलाई पनि उत्प्रेरणा जगाउँदछ। शिक्षण पेसामा रहेर पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा उत्तिकै क्रियाशील बन्दै आफ्नो सृजनात्मक कर्मद्वारा नेपाली साहित्य र सङ्गीत क्षेत्रलाई योगदान पुर्याउँदै आउनुभएका सुदन प्रसाद डोटेलका सृजनाहरूमा कतै जीवनका भोगाईहरू त कतै राष्ट्रप्रतिको गहिरो प्रेम अभिव्यक्त मात्र भएको छैन, त्यत्तिकै जिम्मेवारीबोध पनि महसुस गर्न सकिन्छ यी सृजनाहरूमा। छेपारो हैरान छ आजकल मानिसको रङ्ग देखेर, घाउ लुकाउनु नै बेस जो कोही हिँड्छन् नुन बोकेर। स्वाभिमान गुमाएर बाँच्छन् मान्छे, स्वाभिमान गुमाएर बाँच्छन् मान्छे। छि के जिन्दगी नाफा कमाउनुमै मग्न छन् यहाँ, आफैलाई बेचेर। छेपारो हैरान छ आजकल मानिसको रङ्ग देखेर। यसरी आफ्नो सृजनात्मक कर्मद्वारा विभिन्न सङ्घ संस्थाहरू मार्फत मान सम्मान र प्रतिष्ठा बटुल्दै आफ्नो छुट्टै व्यक्तित्व र पहिचान सहित स्थापित सुदन प्रसाद डोटेलले हालसम्म 2 दर्जनभन्दा बढी गीतहरू रेकर्ड गराइसक्नु भएको छ, जुन कर्मले नेपाली साहित्य र सङ्गीत क्षेत्रलाई मात्र होइन सिङ्गो देशलाई पनि योगदान पुर्याएको छ। यो कर्म र योगदानलाई राष्ट्रले सधैँ सम्मान र स्मरण गरिरहनेछ। आगामी दिनहरूमा पनि उहाँको जीवन र सृजनात्मक कर्म थप सफल र सार्थक बन्न सकोस्। परिवेश भन्दा माथि
मेरो देश छ म भन्दा माथि मेरो देश छ हिमाल भन्दा माथि मेरो देश छ पहाड भन्दा माथि मेरो देश छ तराई भन्दा माथि मेरो देश छ म भन्दा माथि मेरो देश छ मेरो नेपाल नेपाल मेरो नेपाल नेपाल। सर स्वागत छ कार्यक्रम देशको सङ्गीतमा यहाँलाई। हजुर थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद। खास गरी आम मानिसको जीवन सङ्गीतप्रतिको लगाव रुचि त हुन्छ नै। खास गरी चितवनमा जन्मनुभयो हुर्कनुभयो, यहाँको बाल्यकाल चाहिँ कसरी बित्यो? म त रमाइलो भन्छु क्या मेरो बाल्यकाललाई। हुन चाहिँ म हजुरको किसानको छोरा हो, तर किसानको छोरा भइकन पनि म कान्छो चाहिँ छोरा भएर बडा राजसी स्वभावमा हुर्क्या। हेर्नुहोस् है, किसानको परिवार भन्नासाथ अलिकता स्ट्रगल गर्नुपर्ने दुःखदायी हुन्छ भन्ने हाम्रो आम बुझाइ छ। त्यो सायद मेरो ठुलो दाजुहरूलाई भए पनि होला, तर मलाई त धेरै हुनुहुन्थ्यो सङ्ख्या, मैले त कामै पाइनँ, गर्ने कामै पाइनँ, म त्यत्तिकै हुर्केँ। यसर्थमा मेरो बाल्यकाल सुखमय रह्यो भन्नुपर्दछ। जुन परिवेशमा यहाँको बाल्यकाल बित्यो र आफू शिक्षण पेसामा पनि लाग्नुभयो, त्यहाँबाट पनि आफ्नो जुन खालको एउटा मान सम्मान र प्रतिष्ठा छ, यति हुँदाहुँदै पनि खास गरी गीत सङ्गीतको क्षेत्रमा यहाँको आकर्षण कसरी बढ्यो? हर कोही भित्र एउटा एबिलिटी हुन्छ। तपाईँ एकजना मानिस हो भने तपाईँभित्र एउटा आर्टिस्ट लुकेको हुन्छ, चाहे त्यो वक्ताको रूपमा, चाहे हजुर जस्तो कार्यक्रम सञ्चालकको रूपमा, चाहे त्यो लेखकको रूपमा होस्, केही न केही एबिलिटी हुन्छ हर कोही मानिससँग। र त्यो एबिलिटी हामी जति छिटो चिन्दछौँ त्यति छिटो चाहिँ तपाईँले धेरै आफ्नो विकास व्यक्तित्व विकास गर्न सक्नुहुन्छ भनिन्छ। मैले चाहिँ 6 क्लासमा पढ्दाखेरि, 6 कक्षामा पढ्दाखेरि हजुरको यो सानो लेख्ने अवसर पाएको थिएँ स्कुलको कम्पिटिसनमा। अनि लेखेको यो शिक्षाको महत्त्व सम्बन्धीमा कविता लेख्नुपर्ने थियो। अनि अब मलाई त अहिले त ठ्याक्क त याद छैन, तर त्यसले मेरो कविताले तेस्रो पुरस्कार पाइदियो। हेर्नुहोस् है, त्यो दिन मलाई के भयो भने एक्चुअली त्यो चाहिँ लेख भनेर चाहिँ मेरो दाजु रामप्रसाद होटेलले, उहाँ पनि परलोकमा हुनुहुन्छ अहिले, उहाँले चाहिँ मलाई इन्करेज गर्नुभएको थियो, तिमी लेख्न सक्छौ, लेख न केही भन्नुभएको थियो। मैले पनि म त कहाँ लेख्न सक्छु र जस्तो लाग्थ्यो मलाई। तर जुन दिन मैले पुरस्कार पाएँ स्कुलमा लेखेर, त्यो दिनदेखि थाहा भयो कि म त केही लेख्न सक्दो रहेछु। त्यसपछि बस 2-4 लाइन 1-2 लाइन लेख्ने क्रम मेरो जारी रह्यो। हेर्नुहोस्, पछि क्याम्पसमा आइपुग्दा त अनि लेख्ने, साथीहरूकोमा सुनाउने, वाहवाही बटुल्ने, अनि कुनै पनि कार्यक्रम छ ल डोटेल 2 लाइन भनिहाल भन्ने, अनि त्यो विकासक्रम हुँदै गयो। त्यसरी सुरु भयो हेर्नुहोस् मेरो यात्रा। हुन त हरेक व्यक्तिलाई आफ्ना सिर्जनाहरू उत्तिकै प्रिय लाग्छन्। खास गरी यहाँलाई जुन गीतकारका रूपमा आम दर्शकहरूमाझ, आम श्रोताहरूमाझ परिचित गरायो, त्यो परिचित गराउने सिर्जना चाहिँ कुन थियो? सर, यति बेला एकदम मलाई गर्व लाग्ने नै सिर्जना भन्दा देशको लागि मैले जुन लेखेको, हुन त मैले अरू गीतहरू पनि लेखेको छु, तर मभन्दा माथि मेरो देश छ, रामकृष्ण ढकालजीले गाउनुभयो सरोज प्याकुरेलजीको सङ्गीतमा। त्यो सिर्जना चाहिँ एउटा कालजयी सिर्जना हो। मलाई धेरै क्रिटिकहरूले पनि तिम्रो यो कालजयी सिर्जना भन्नुभएको छ र अहिले देशैभरि बज्दछ। त्यो चाहिँ बडा मलाई सम्झँदा पनि आनन्द आउने सिर्जनाको रूपमा लिएको छु सर मैले। त्यो मभन्दा माथि मेरो देश छ, खास गरी यो सिर्जना गर्दै गर्दा त्यति बेलाको त्यो परिवेश चाहिँ कस्तो थियो? गीतकारले कुनै पनि गीत लेख्ने बेलामा ऊ त्यो परिप्रेक्ष्यमा, त्यो विषयवस्तुमा डुब्नु पर्दछ। यति गहिराइमा जान्छ कि यो क्लासिकल थिङ्कर प्लेटोले भनेका छन् नि, यी साहित्यकारहरू, यी गीतकारहरू, यी कविहरू चाहिँ यी त पागल जस्ता मान्छे हुन्, यो मेरो आइडियल स्टेटमा यिनको केही नि काम छैन भनेर प्लेटोले भनेका छन्। एक्चुअली कता उनको पोइन्ट चाहिँ म कहाँनिर आएर मिलेको देख्छु भने नि, कि जब तपाईँ सिर्जनामा लिप्त हुनुहुन्छ, हामी भन्छौँ मेन्टल्ली प्रेग्नेन्ट भन्छौँ, जब तपाईँ मेन्टल्ली प्रेग्नेन्ट हुनुहुन्छ त्यति बेला वास्तवमा तपाईँलाई अरू केही चिजसँग माया, मोह, कुनै कनेक्सनै केहीले पनि टचै गर्दैन। त्यो एउटा अप्टिमम क्लाइमेक्सको अवस्था क्या हो। त्यो अवस्थासम्म गइरहनु पर्ने हुन्छ कुनै पनि सिर्जनाको लागि। अब यो मभन्दा माथि मेरो देश छ भन्ने ऊ चाहिँ हजुरको मेरो परिवारै कस्तो थियो भने अलिकता
पञ्चायतकालमा पनि थोरै डेमोक्रेटिक अलिकता क्रान्तिकारी टाइपको परिवार भनौँ न, बहुदलीय व्यवस्थाका निम्ति लडेको परिवार थियो उति बेला। अब अहिलेको पोलिटिक्सको कुरा छोडिदिउँ, अहिले त कहाँ पुर्याए होइन। त त्यति बेलाको पृष्ठभूमि। अनि म सानो हुँदादेखि नै मेरो घरमा दाजुहरूले देशको लागि कुरा गरिरहेको म सुन्दथेँ। मेरो सबकन्सियस माइन्डमा यिनै कुराहरू भरिँदै आइरहेका थिए। र अनि जब अहिलेको परिस्थितिमा मानिसहरू यो मेरो प्रदेश अथवा मेरो सर्टेनका कुराहरू मात्रै गरिरहँदाखेरि मलाई सधैँ के सुन्थ्यो भने यी सबै कुरा भन्दा त देश पो ठुलो हो त, तिमी भन्दा त देश ठुलो हो नि, म भन्दा पनि त मेरो देश ठुलो हो भन्ने एक दिन मलाई क्लिक गर्यो। हेर्नुहोस्, म कलेज जाँदै थिएँ बिहान उठेर, अनि ओहो म भन्दा मेरो देश ठुलो, म भन्दा माथि मेरो देश छ भन्ने लाइन जब मलाई त्यति बेला त्यो क्लिक गर्यो। र त्यसको जुन मैले हजुरलाई भने त्यसको ब्याकग्राउन्ड त त्यति लामो ब्याकग्राउन्ड छ, पृष्ठभूमि त्यति लामो हुँदै त्यो आइपुगेको छ। अनि त्यसपछि मैले कलेजमा गएर एउटा अन्तरा लेखेँ। एउटा अन्तरा छ कहाँ हेर्नुहोस्, दोस्रो अन्तरा लेख्नै सकिनँ, कता लैजाउँ भन्ने भयो मलाई। राम्रो अन्तरा जन्म्यो भने मलाई फिल भयो। अनि दोस्रो अन्तरा करिबन 15-20 दिनको ड्युरेसन हुनुपर्छ जस्तो लाग्छ। म त्यसमा चिन्ता नै गरिरहेको थिएँ। र त्यो 15-20 दिन अघि मैले भने हजुरलाई मेन्टल्ली प्रेग्नेन्ट भने जस्तो एकदम लहडी भन्छ नि, लहडी शैलीमा के भन्दा हजुर भन्यो बिर्स्यो, फेरि आफ्नो त्यहाँ त्यो लाइनमा मैले के गरौँ भन्ने सोचाइमा जाने। त्यसरी चाहिँ यो गीतको जन्म भएको थियो। यो सिर्जनाका बारेमा चर्चा गर्दै गर्दा वास्तवमा आफ्नै जीवनमा पनि सिर्जना के हो भन्ने लाग्छ। यो त गम्भीर फिलोसफिकल र एकदमै राम्रो तर सजिलो तर राम्रो तर उत्तर दिन गाह्रो प्रश्न हो वास्तवमा यो। सर मेरो बुझाइमा आफ्ना बुझाइ हुन्छन्। मेरो बुझाइमा सिर्जना भनेको नम्बर 1 हजुरको भोगाइ र तपाईँको कल्पना शक्ति। आफ्नो भोगाइ र तपाईँ कुन हदसम्म कल्पना गर्न सक्नुहुन्छ, यो दुईटाको फ्युजन, यो दुईटाको सम्मिश्रण नै सिर्जना हो भन्ने मलाई लाग्दछ। हुन त गीत सङ्गीतलाई खास गरी मनोरञ्जनको रूपमा मात्र बुझ्ने र लिने प्रचलन हाम्रो समाजमा नभएको होइन, तर खास गरी सिर्जनाले समाजको परिवर्तनमा, समाजको रूपान्तरणमा र आम मानिसहरूको जीवनमा जागरण ल्याउनुको निम्ति विगतमा होस् या वर्तमानमा होस्, सिर्जनाले गीत सङ्गीतको क्षेत्रले कस्तो खालको प्रभाव पारिरहेको छ भन्ने लाग्छ। म यो गीतको सुटिङ गर्ने क्रममा, मभन्दा माथि मेरो देश सुटिङ गर्ने क्रममा म राष्ट्रकविज्यूकोमा पुगेको थिएँ। अनि राष्ट्रकविज्यूले त मन परे, उहाँ एकदम एक्साइटेड भएर आफै खेल्छु भन्ने, मन नपरे बाबु यो हुँदैन भनिदिने, सिधा फ्ल्याट रिजेक्ट गर्नुहुन्छ उहाँले भन्ने कुरो मलाई थाहा थियो। गएँ अनि हामीले भन्यौँ कि यस्तो यस्तो गीत लिएर आएको छौँ बुवा, हजुरले एउटा सानो दृश्य दिनु पऱ्यो भनेको। पहिला म गीत सुन्छु भन्नुभयो। अनि हामीले साउन्ड सिस्टम पनि लिएर गएको थियौँ उहाँलाई सुनाउनुपर्छ भनेर। अनि जब गीत सुनिसकेपछि उहाँले मलाई भन्नुभयो, बाबु तपाईँले असाध्यै राम्रो गीत लेख्नु भएको रहेछ, मलाई मन पर्यो, अब मैले के खेल्न पर्छ, कहाँ के गर्नुपर्छ भन्नु होला। र साथमा उहाँले एउटा सन्देश दिनुभयो जुन पोइन्टमा म आउँदैछु कि हामी गीतकारहरूको, हामी कविहरूको देशका लागि ठुलो जिम्मेवारी छ है बाबु। राजनीतिज्ञहरूले देश बनाएनन्, म उहाँलाई कोट गरिरहेको छु, राजनीतिज्ञहरूले देश बनाएनन्, देश बिगारिरहेछन् बाबु। त्यो झकझकाउने काम अब कसले गर्छ भने गीतकारहरू, कविहरू, तपाईँहरू नयाँ पुस्ता आउनु भएको छ। यस्तै यस्तै गीतहरू सिर्जना गर्दै जानुहोस् जसले हजुरले भन्नुभयो जुन सामाजिक सद्भाव र विकासका निम्ति गति दिन, अलिकता त्यो गियर बदल्न पनि थोरै प्रेसर फिल गरौँ भने यता सामाजिक सद्भाव, एकता, समता यो चिजलाई पनि एउटा सन्देश दिइरहोस्। मानिसको सबकन्सियस माइन्डमा त्यो गीत सुन्दा ती शब्दहरूले थोरै क्लिक गरिरहन् भन्ने कुरा जुन म बोकेको थिएँ राष्ट्रकविज्यूबाट त्यो आउँदाखेरि, ओहो म त राम्रो लाइनमा, आएम अन राइट ट्र्याक भन्छ नि, म त राइट ट्र्याकमा रहेछु भन्ने प्रकारको महसुस एउटा उदाहरण त्यो थियो सर मेरो। खास गरी जुन पेसामा यहाँ आबद्ध हुनुहुन्छ, खास गरी शिक्षण पेसामा, त्यो पेसामा शिक्षण सिकाइका निम्ति गीत सङ्गीतको क्षेत्र कति अन्तर सम्बन्धित छ भन्ने लाग्छ। म आफैमा अङ्ग्रेजी साहित्यको विद्यार्थी हुँ। मेरो पढाइले, मेरो साहित्यको अध्ययनले मेरो रचनामा, मेरो सृजनामा अप्रत्यक्ष, कहिलेकाहीँ त प्रत्यक्ष असर गर्छ भने कतिचोटि अप्रत्यक्ष असर गरिरहेको हुन्छ। त्यही सिलसिलामा मैले नेपाली साहित्य पनि केही हदसम्म अध्ययन गरेँ आफ्नो सृजनाका लागि, मेरो सोखको पनि विषय भयो। र ती चिजले, त्यो अध्ययनले यताको सृजनाको वेटेजलाई मेन्टेन गर्न र सपोर्ट गरिरहेको हुन्छ। अझ हजुरले भन्नुभएको म यसरी पनि व्याख्या गर्न चाहेँ, जस्तो म कतिजना साथीहरूमा के सुन्छु भने मलाई एउटा गीत बनाउनु छ भन्नुहुन्छ क्या, म भन्छु माई डियर गीत बनाएर बन्दैन,
लेखौँ भन्न लेखिन्न कविता, देखौँ भन्न देखिन्न सपना लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ। हेर्नुहोस् है, आज यो सपना देख्छु भने कहाँ देखिन्छ र? हो, त्यही हदमा आज यो म यस्तो गीत बनाउँछु भने त्यो गीतमा सिर्जनामा डुब्नु त सर अघि मैले भने तपाईँ डुब्नु पर्दछ। एउटा कुनै तपाईँको एउटा बिछोडिएको प्रेमीको बारेमा लेख्नु छ मन लाग्यो भने, त्यो थिम पाउनुभयो भने अब तपाईँ आफै एउटा यस्तो प्रेमी हुनु पर्यो जसकी प्रेमिकाले उसलाई छोडेर गएकी छ, ऊ सडकमा आएको छ, उसलाई कसैले माया गर्दैनन्। हो, यदि मैले त्यो फिल गर्न सकेँ भने कहिलेकाहीँ म यतिसम्म फिल गर्नु पऱ्यो कि आँखाबाट आँसु आउनु पऱ्यो लेख्दा लेख्दै। त्यसो भयो भने हजुरले भन्नुभयो जस्तो गहन सिर्जना जन्मिन्छ। होइन भने सामान्य लाइट टाइपको हलुङ्गा सो शब्दहरू राखेर सो लय यताउता मिलाएका मात्रै टाइपको मात्रै जन्मिन्छ, जुन वास्तविक सिर्जनाको दर्जामा त्यो उभिन अलिक गाह्रो हुन्छ। क्षणिक हुनसक्छ आए पनि क्षणभङ्गुर पछि हराएर जान्छन्। खास गरी नेपालको गीत सङ्गीतको क्षेत्रलाई व्यवस्थित गर्नको निम्ति, यसलाई मर्यादित बनाउनको निम्ति छुटेको पाटो चाहिँ के हो भन्ने लाग्छ? एउटा गीतकारले गीत लेखेर पनि ऊ बाँच्न सकोस्, जुन अवस्था छैन अहिले। एउटा गीतकार म सिर्जना मात्रै गरेर बाँच्न सक्छु भन्ने यदि राज्यले त्यस्तो प्रकारको सुविधा बनाइदिने हो भने आहा कस्ता कस्ता सिर्जनाहरू जन्मिन्थ्यो होलान्। अघि हजुरले भन्नुभएको जस्तो ती सिर्जनाहरू त प्रत्यक्ष परोक्ष अपरोक्ष तपाईँको सिधै देश विकासमा असर गर्छै गर्छ। हेर्नुहोस्, त्यस्ता भावनाहरू जन्मिन्छन्। तर त्यो छैन, ऊ त थिचिएको छ, सर्जक त यसरी थिचिएको छ, बिहान उठेदेखि बेलुकासम्म उसलाई अरू कुराले यति धेरै थिचेको छ, ऊ दुग्रेको छ। हेर्नुहोस्, नदुग्रे उसलाई पुग्दैन। अनि बिचरा कहिले काहीँ फुर्सदको समय अलिकता बस्दाखेरि थोरै लेख्छ उसले, त्यही पनि राम्रो लेख्न भ्याएको छ कतिजनाले भने। अब उसलाई अलिकता समय दिएर हजुरले भन्नुभयो जस्तो सम्मानित वातावरण बनाइदिने हो भने त्यसका लागि त थुप्रै तरिकाहरू छन् नि त। राज्यले हजुरको यो गीत सङ्गीतको क्षेत्रमा हुन त अहिले चलिरहेछ, अलिअलि सरहरू अगाडिका अग्रजहरू आइराख्नु भएको छ, धेरैवटा इन्कमका सोर्सेसहरू निकाल्न सकिन्छ। त्यसो गरिदिने हो भने धेरै राम्रा सिर्जनाहरू आउँछन् भन्ने चाहिँ मलाई लाग्दछ। हेर्नुहोस्, हामी त कला साहित्य र संस्कृतिका हिसाबले पनि बहुआयामिक छँदैछौँ। यसरी हेर्दाखेरि नेपालको कला साहित्य र संस्कृतिको क्षेत्र, खास गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा बाह्य संस्कृतिको प्रभाव कतिको पाउनुहुन्छ? के भेटियो भन्नुलाई भने अविकसित अन्डर डेभलप्ड हाम्रो जस्तो मुलुकमा बाहिरिया संस्कृतिको प्रभाव मजाले नै परिरहने। हामी कहाँ पनि संस्कृतिको मोह नभएको होइन, छ, तर हामी फ्याट्टै बाहिरकोलाई कपी गरिदिने ज्यादा। केही हदसम्म सिक्नु पर्दछ, सिकौँ ल्याउँ, तर ल्याएर एसिमुलेट हाम्रोमै मिलाउँ न, हामी आफ्नो चिज नछोडौँ न। तर कुरो भइदियो के भने हामी आफ्नो चिजै छोड्न पनि पछि नपरिदिने। यो थोरै कता कता यो खालको चाहिँ भित्रिएको हो कि जुन तपाईँ हामीले महसुस गरिरहेका छौँ, त्यो चाहिँ नराम्रो पक्ष हो। हामीले बाहिर जाउँ, बाहिरका कुरा सिकौँ ल्याउँ, तर आफ्नो संस्कृतिलाई नछोडौँ। खास गरी शिक्षण पेसालाई गीत सङ्गीतसँग जोडेर हेर्दाखेरि गीत सङ्गीतको क्षेत्रलाई पनि, गीत सङ्गीतको विधालाई पनि पाठ्यक्रमको विकास गरेर अगाडि बढाउन कसरी जान सकिन्छ भन्ने लाग्छ? गीत सङ्गीत जीवनको एउटा पाटो हो। भगवान् श्रीकृष्णको मुरलीले बुझाउँछ कि हेर है, जीवन सङ्गीतमय छ, तिमी जीवन जिउन सिक। त्यो बिम्बले त्यही भनिरहेको छ नि, हामी बुझ्दैनौँ खालि, अथवा बुझेर पनि नबुझे जस्तो गरिदिएका छौँ। बुझ्न त बुझेका छौँ हामीले। हो, गीत सङ्गीत जीवनको पाटो हो। अहिले झन् पोस्ट कोभिड पछाडि त हजुरको के छ भने मानिसहरू डिप्रेसनको शिकार भइरहेका, अहिले डिप्रेसन एउटा बडा गजबले अगाडि बढिरहेको छ। यो चिजलाई काट्न पनि हजुरको गीत सङ्गीतले त धेरै नै ठुलो मेडिसिनको काम गर्छ। म्युजिक हिल्स भन्छ नि, यसले त हिलिङ गर्छ। हेर्नुहोस्, अघि म भने भगवान् श्रीकृष्णको हेर्नुहोस् त, त्यहाँ भगवान् श्रीकृष्ण बताइराख्नु भएको छ कि जीवन सङ्गीतमय छ है, जीवन ऊर्जामय छ है, जीवनलाई तिमी सङ्गीतमय बनाऊ, जीवन जिउने तरिका। अर्थात् यसरी गीत सङ्गीतको क्षेत्रलाई पनि हामीले नयाँ पाठ्यक्रममा थोरै भए पनि स्थान दियौँ भने यसले एक त विद्यार्थीको हजुरको त्यो विद्यार्थीभित्र लुकेको एबिलिटी बाहिर आउन सक्दछ भने जीवनको तपाईँको यो डिप्रेसन जस्ता रोगहरूबाट विद्यार्थीहरूलाई अर्थात् नयाँ पुस्तालाई पनि बचाउन धेरै ठुलो भूमिका खेल्दछ यसले। तसर्थ यी चिजलाई हामीले बिस्तारै समाहित गर्दै लानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
हाम्रो देशको जुन गीत सङ्गीतको स्तर छ, यसको विकास छ, यसको अन्तर्राष्ट्रिय रूपमा यसको प्रभाव चाहिँ हामी नेपाली भाषीहरूका निम्ति हुने कुरा त त्यो गौरव त छँदैछ। तर विश्व स्तरमा हाम्रो छिमेकी देशहरूमा त्यो गीत सङ्गीतमा जुन प्रभाव छ अन्तर्राष्ट्रिय रूपमा, नेपाली गीत सङ्गीतलाई त्यसरी विकास गर्नको निम्ति र पछिल्लो समय यसको स्तर चाहिँ कस्तो पाउनुहुन्छ? नेपाली गीत सङ्गीतको क्षेत्र पनि बिस्तारै उठ्दैछ, विकासक्रम राम्रो भइरहेछ, धेरै स्रष्टाहरू आउनु भएको छ, धेरै नयाँ सिर्जनाहरू आइरहेछन् र विदेशी स्ट्यान्डर्डसँग अब हामी भिड्नुपर्छ है भन्ने हिसाबमा आइराख्नु भएको छ। तर अहिले नै हामी आशा गर्न पाइयो, आशा गर्नु पनि पर्दछ, ड्रिम बिग भन्छन् नि, ड्रिम बिग गर्नुपर्दछ कि हाम्रो स्तर अरूका भन्दा कोही भन्दा कम नहोस्। त्यसको लागि त अब राज्य स्तरदेखि नै हजुरको अघि भने जस्तै सबै पोलिसिजहरू बनेर आउनुपर्दछ। अहिले नै त्यहाँसम्म मिट गर्ने अवस्था नभए पनि अहिले पनि देशभित्र हामी देशमा जुन लेभलमा आइपुगेको छ सङ्गीत गर्व गर्न पाउने अवस्था छ भने भविष्यमा आशा गरौँ कि विदेशमा पनि हाम्रो गीत सङ्गीतको चर्चा होस्। जस्तो अस्ति म आनन्द कार्की सरको एउटा हेर्दै थिएँ, उहाँको पाकिस्तानमा चाहिँ बडा चलेको उहाँले फेसबुकमा हाल्नु भएको थियो। त्यो त गौरवको कुरो हो नि। आनन्द कार्की सरको भने एउटा प्रतिनिधि घटना हो यो, त्यस्तै अरू सरहरूको पनि छ हो। यो भनेको के हो भने बिस्तारै हामी फैलिँदैछौँ है, हामी अगाडि बढ्दैछौँ। हिजो इन्डियासम्म जान्थ्यो भने अहिले पाकिस्तान पुगिसकेको छ। यसरी हामी अगाडि बढ्न सक्छौँ, अझै स्तरीयता बनाउँदै चाहिँ लानुपर्दछ। अब आफ्नो जीवनको यो कर्ममा जुन क्षेत्रमा यहाँ हुनुहुन्छ, चाहे त्यो सिर्जनाको क्षेत्र होस्, चाहे त्यो आफ्नो पेसाको क्षेत्र होस्, शिक्षणको आफैमा त्यो गौरवको क्षेत्र पनि छँदैछ, एउटा सम्मानको क्षेत्र त हो नै होइन। त्यो हेर्दा पनि होस् र आफूले गौरव गर्ने कुराका हिसाबले पनि दुवै क्षेत्रबाट एउटा सम्मानित क्षेत्रमा यहाँ हुनुहुन्छ। यसरी हेर्दाखेरि आफ्नो जीवनको यो कर्ममा चाहिँ जुन प्राप्ति यहाँले मान सम्मान प्राप्त गर्नुभएको छ, यो समयमा आउँदा त्यो श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ? सर, यो त म भगवान् श्रीकृष्णलाई दिन्छु। हेर्नुहोस् है, म त श्रीकृष्णको भक्त पनि हुँ कि मानिस कर्मयोगी बन्नुपर्छ। उहाँले भगवत गीतामा भन्नुभएको छ कि मानिस कर्मयोगी बन्नुपर्दछ। कर्म गर्ने कस्तो भन्दा रिजल्ट ओरिएन्टेड, रिजल्ट नै मैले पाउनुपर्छ भनेर होइन, कर्म गर्ने तर डिट्याचमेन्ट, परिणाम श्रीकृष्ण भगवानको नाउँमा छोडिदिने हो। त्यसरी कर्म गर्दै जानुपर्दछ भनेर मलाई मेरो मातापिताले सिकाउनु भयो। हेर्नुहोस्, अनि तसर्थ मातापिता त पहिलो ईश्वर नै हो। अर्थात् मातापिता र भगवान् श्रीकृष्णलाई चाहिँ मैले यो श्रेय दिन्छु र गौरव पनि गर्दछु कि म मेरो मातापिताको कान्छो सन्तान, उहाँहरूको आशीर्वाद, सधैँ ब्लेस्ड चाइल्ड भन्छ नि, सधैँ आशीर्वाद पाएको बच्चा एउटा जुन सङ्घर्षको मैदानमा हिँडिरहेको छ भने भगवान् श्रीकृष्णले मलाई कतैबाट हात दिइराख्नु भएको छ। यही दुईवटा कारण हुन् जस्तो लाग्छ सर। गीत सङ्गीतको बारेमा चर्चा गर्दै गर्दा भन्नुपर्ने र छुटेका कुराहरू केही बाँकी छन् भन्ने लाग्छ? नेपाली गीत सङ्गीत हाम्रो आफ्नो सम्पत्ति हो। आफ्नो सम्पत्तिलाई माया गरौँ, यो साझा सम्पत्ति हो। हामीले गीत सङ्गीत, नेपाली गीत सङ्गीत स्रष्टालाई र सर्जकलाई हामीले अलिकता माया गरिदिउँ भने वास्तवमा अघि सरले भन्नुभएको जस्तो धेरै विकास भएर हामी देश विदेशमा फैलिन सक्छौँ। सङ्गीत हाम्रो सम्पत्ति हो। हाम्रो सम्पत्तिलाई बचाउँ, जगेर्ना गरौँ, संरक्षण गरौँ, जसले हाम्रो पहिचान बनाइरहन्छ। यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर, हजुरलाई पनि विशेष धन्यवाद। मलाई यो गरिमामय राष्ट्रिय टेलिभिजनमा हजुरले आज मेरा केही अनुभवहरू राख्ने अवसर दिनुभयो। धेरै धेरै आभारी छु सर। थ्याङ्क यू भेरी मच। दर्शकबिन, जुन आवाजहरूमा देश र माटोप्रति समर्पित भावनाहरू अभिव्यक्त भएका छन्, जुन सिर्जनाहरूमा जीवन र प्रेमका गहिरा अनुभूतिहरू अभिव्यक्त भएका छन्, कार्यक्रमका नियमित श्रृङ्खलाहरूमा यसरी हामी स्रष्टाहरूसँग बसेर, सर्जकहरूसँग बसेर नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्ने गर्छौँ र उहाँको व्यक्तित्वबारे थप केही कुराहरू जान्ने र बुझ्ने प्रयास गर्छौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै देश, माटो र जीवनप्रति समर्पित स्रष्टाहरूका विशेष आवाजसहित यहाँसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।